तथाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्बा तम् अनुसन्धानि भगवद्गीते भगवतद्वेषिणीं वस्तुते व्यासविशालबुद्धे फुल्लारविन्द यतपत्रनेत्रः येन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमयः प्रदीप प्रपन्नपारिजाताय स्तोत्रवित्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः ॐ शान्ति ॐ शान्ति। यो श्रीमद् भगवद गीता को द्वितीय अध्याय सांख्य योग, जसलाई ज्ञान योग भनिन्छ। अब जो उत्तम अधिकारी हो उसको लागि ज्ञान योग, मध्यम अधिकारीहरूको लागि कर्म योग, जो साधन सम्पन्न छ, साधन चतुष्टय सम्पन्न। अब वेदान्तमा ब्रह्म विद्याको श्रवण गर्ने अधिकारी हुन्छ। जो ब्रह्म विद्याको श्रवण गर्ने अधिकारी हुन्छ त्यसलाई चाहिँ नि साधन चाहिन्छ। साधन नभइकन ब्रह्म विद्या प्राप्त गर्न सक्दैन, त्यो योग्य अधिकारी चाहियो। त्यसो हुनाले अधिकारीलाई चाहिँ विवेक, वैराग्य, समाधि, षड्सम्पत्ति र मुमुक्षुता, यी चारवटा चाहिँ नि ज्ञानका अन्तरङ्ग साधन हुन्। ज्ञान प्राप्तिका अन्तरङ्ग साधन, भित्री साधन। पूजा पाठ, यज्ञ यज्ञादि, तीर्थव्रतादि यिनीहरू बहिरङ्ग साधन। बहिरङ्ग भन्नाले टाढाको भन्ने बुझिन्छ। जति नजिककाले कल्याण गर्न सक्छ टाढाकाले कल्याण गर्न सक्दैन। नजिककाले बढी कल्याणदायी गर्छ, त्यो कल्याणदायी हुन्छ। नजिकको चाहिँ नि त्यसो हुनाले अब विवेकादि चार साधन र श्रवण आदि चार साधन, यो चाहिँ नि ब्रह्म विद्या सांख्य योग श्रवण गरेर त्यसबाट लाभ उठाउनलाई, मोक्ष प्राप्त हुनको लागि। त्यस हुनाले अब यसलाई ज्ञानी भक्त। अब भक्तको चार विभाग भए जस्तै अब ज्ञानी भक्तमा यी चारवटा साधन सम्पन्न भएको हुन्छ। विवेक एक, अर्को वैराग्य दुई, तीन समाधि षड्सम्पत्ति र चौथो मुमुक्षुता। यी चारवटा साधन एक, अर्को श्रवण, मनन, निधिध्यासन र तत्पदार्थको र तम पदार्थको शोधित ज्ञान। शुद्ध तत्पदार्थको उपाधि अंश कटाएर चेत अंश मात्रै ग्रहण गरेको, तम पदार्थमा नि अविद्या उपाधि लाई कटाएर साक्षी चेतन स्वयं ब्रह्म तत्त्वमसीमा तत्त्वमा रहेको उपाधि र तममा रहेको उपाधि विशेष भाग कटाएर शोधित तत्पदार्थ र शोधित तम पदार्थबाट शेष रहेको नेति नेति शेषम ब्रह्म। शेष के रहन्छ त चेतन, शुद्ध चेतन मात्रै शेष रहन्छ। त्यो वस्तु नै म हुँ भनेर निश्चय भएको शोधित तत्व तम पदार्थ निश्चय रहेको जुन शुद्ध तम पदार्थ हो, त्यसमा आफ्नो गति भएको। अब द्रष्टालाई म भनेर स्वीकार गरेको, म शरीर, थूल शरीरमा होइन, सूक्ष्म शरीरमा होइन, कारण शरीरमा होइन, जागृतमा होइन, स्वप्नमा होइन, सुसुप्तिमा होइन। यो तीनैवटा चाहिँ नि त्रिकाल, जागृत, स्वप्न, सुसुप्ति, तीन अवस्था, भूत भविष्य वर्तमान, त्रिकाल। त्रिकाल तीन अवस्थाको ज्ञाता जान्ने जुन द्रष्टा आत्मा आफू हो भन्ने निश्चय भइसकेपछि भनेर जब अन्तरङ्ग बुद्धि अन्तर्मुखी भइसकेपछि मात्रै सांख्य योग सुन्नलाई अधिकारी हुन्छ, सांख्य योगको अधिकारी। त्यसो भएको हुनाले त्यो स्थितिमा नपुगिकन, ज्ञान योगमा नपुगिकन अविद्या नासिँदैन, ज्ञान नभइकन अज्ञान नासिँदैन, अज्ञान ननासिकन मोक्ष हुँदैन। त्यसो हुनाले
अब मुख्य चाहिँ नि ज्ञान प्राप्ति साधन। त्यसो भएको हुनाले यहाँ कर्मयोगको भगवान श्रीकृष्णले चाहिँ नि अब गीता 2य अध्यायमा अब यो कर्मयोगको प्रसङ्ग उठाएर अन्त्यमा कर्मयोगको पनि पर्यावसान समाप्तता ज्ञानयोगमा पुर्याउनु हो। कर्मयोगको अन्तिम लक्ष्य भनेको त्यसको चाहिँ नि चित्त शोधन भइकन त्यसले आत्मालाई बुझेर अन्त्यमा ज्ञानयोगले लक्ष्य गरेको बाटोमै पुर्याउने हो। त्यो बिचमा कर्मयोगले छुट्टै ठाउँ अर्कै ठाउँ प्राप्त गराउने होइन, त्यसको अन्तिममा उद्देश्य त्यही नै हो। त्यसो भएको हुनाले कर्मजम हिजोको दिनमा कर्मजम बुद्धियुताई फलम त्यौता मनुष्यण जन्मबन्ध विनिर्मुक्ता पदम गच्छन् त्यनामयम। कर्मबाट जन्मेको बुद्धि भनेको निष्काम, कर्मयोगबाट जन्मेको बुद्धि अथवा निष्काम कर्मबाट जन्मेको बुद्धिले चित्त सफा गर्छ। फलिच्छा सहितको ले चाहिँ नि कर्म भयो नि त्यसले चाहिँ बुद्धिमा चाहिँ नि बुद्धिको दोषलाई नाच्न सक्दैन। त्यसो हुनाले त्यो बुद्धिको दोष के हो त भन्दा त्यसले जन्म बन्धन विनिर्मुक्ता, जन्म नै बन्धन हो, यस जन्म बन्धनबाट मुक्त गरिदिन्छ। भनेपछि आत्माको जन्म मृत्यु छैन, मेरो जन्म मृत्यु छैन भन्ने कुरा म आत्माको जन्म मृत्यु हुने होइन। जन्म मृत्यु जति जम्मै दृश्य पदार्थमा ममा आरोपित मात्र रहेछ, म त केवल शुद्ध चेतन रहेछु भन्ने कुरा बुझ्यो भने त्यो मान्छेले त्यस्तो मोक्ष पदलाई प्राप्त गर्छ। पदम गच्छन्ति अनामयम। अनामयम भनेको सम्पूर्ण उपाधिले अनर्थले रहित निर्विकार आत्म ब्रह्म तत्त्व पूर्ण ब्रह्म तत्त्वको पदलाई त्यसले प्राप्त गर्न सक्दछ। यो चाहिँ नि भगवानको वचन 51 नम्बरको श्लोकमा। अब यो कुरा कहिले यो कुरा त्यस्तो अनामय पदलाई प्राप्त गरी कतिखेर चाहिँ प्राप्त हुन्छ त भन्ने प्रसङ्गमा यहाँ भगवान भन्नुहुन्छ त्यस्तो योग बुद्धि अनुष्ठान अब गरेको बुद्धि कतिखेर चाहिँ प्राप्त हुन्छ त भन्दा यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम श्रुतव्यस्य श्रुतस्य च। यदा जुन बखतसम्म तिम्रो मोह कलिल, मोहले रुमलिएको जगतका वासनाले भरिएको जुन अन्तस्करण छ, अब त्यो अन्तस्करणको निश्चयात्मक वृत्तिलाई बुद्धि भनिन्छ शास्त्रले। अन्तस्करणको परिणाम वृत्ति हो, त्यो वृत्ति बुद्धि हो। त्यसो नै त्यो बुद्धिको वृत्ति भनिन्छ। त्यो निश्चयात्मिक बुद्धि, जब निश्चयात्मिक बुद्धि मैले आत्मा जान्नुदेखि बाहेक अरू मेरो जन्मको सार भनेको मलाई नै चिन्नु। अब हाम्रो मानिसको जन्मको सार भनेको मानिसको अथवा आफूको हो, यो चिन्नको लागि मान्छे जन्मेको। नत्र त अरू जुनी पनि अरूको नि जुनिने हो, अरू पशुको नि जुनिने हो, पक्षीको नि जुनिने हो। त्यसैले उद्भिजा, जरायुजा, अन्नजा, स्वेदजा यी सबै प्राणी अथवा जीव जगत जम्मै उत्पन्नै भएका हुन्। तर त्यसमा मानिसलाई चाहिँ विवेक हालिदिएर पठाइदिएको छ परमात्माले। त्यो विवेक चाहिँ यसैमा प्रयोग गर्ने कि मको हो। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि अब यसरी मोहले कलुषित भएको बुद्धिलाई शोधन गरेर अथवा भगवत प्रेममा चाहिँ नि प्रेमपट्टि उन्मुख भएर द्रष्टा आत्मापट्टि फर्केर जब चाहिँ नि अब चित्तमा चाहिँ नि संसारको पदार्थको रागबाट प्रशोधित भइसकेको अन्तस्करण छ। त्यतिखेर त्यो तदा गन्तासि निर्वेदम श्रोतव्यस्य श्रुतस्य च। अब निर्वेद भनेको वैराग्य, तदा गन्तासि निर्वेदलाई अथवा वैराग्य पूर्ण वैराग्य भनेको विगत राग जसको गइसकेको छ, राग र देश जसको अन्तस्करणबाट घटिसकेको छ। निर्वेदको अर्थ वैराग्य अथवा अन्त ग्रन्थमा त प्रौढ अथवा वेदान्तको प्रौढ भनेको प्रौढ वैराग्यमा आश्रित। वैराग्यको परिपाकलाई आश्रय बनाएर तिमीले मोक्षलाई प्राप्त गर। त्यसो भएको हुनाले तिमीले अब
तिमीले जति पनि सुनेका कुरा छौ र सुन्नु बाँकी कुरा छन्, यसबाट पनि तिमीले चित्तलाई अन्तर्मुखी गर। किनभने ज्ञानी पुरुषको ज्ञानी पुरुष को सुन्नुपर्ने कुरा केही बाँकी रहने कुरा, सुन्ने कुराको समाप्त, हेर्ने कुराको समाप्त, सवाल दिने कुराको समाप्त, इन्द्रियका विषयबाट विषयलाई गौण गराएको। त्यसो हुनाले यी सबै कुरालाई समाप्त भइसकेपछि मात्रै वैराग्य प्राप्त हुन्छ, निर्वेद हुन्छ। त्यसो भएको हुनाले तिमीले चाहिँ नि अब तिमीले त्यस्तो निर्वेद वैराग्यलाई प्राप्त गर। त्यसो भएको हुनाले यसबाट मात्रै ज्ञान प्राप्त अथवा साङ्ख्य योगमा प्रवेश गर्न सक्ने योग्यता पुग्दछ। अधिकारी नभई अधिकार प्राप्त नगरी अधिकार प्राप्त भनेको योग्यता प्राप्त हुनुको। त्यसो हुनाले हरेक कामका लागि कुन कामलाई अब हरेक कामका लागि त्यो काम जानेको अनुभवी मात्रै मान्छे, योग्यता रहेको मान्छेले मात्रै आफ्नो चाहिँ गरेको कर्मको सफलता हासिल गर्न सक्दछ। त्यसो हुनाले ज्ञानको पनि योग्यता हुन्छ अथवा वेदान्त प्राप्त गरेर मोक्ष प्राप्त गर्ने योग्यता चाहिन्छ। बिना योग्यता मोक्ष त्यो सुन्दैमा बस्दैमा यति पाठ गर्दैमा कता कहीँ जाँदैमा मैले यति दिन सुनि ल भइहाल्यो नि भने जति दिन सुने नि काम लाग्दैन। त्यो त्यसको कुनै दिनको सीमा छैन। त्यो योग्यता प्राप्त गरेर चाहिँ ठुलो कुरो हो। त्यसो हुनाले योग्यता प्राप्त गर्नु ठुलो। त्यसो भएको हुनाले हे अर्जुन, अहिलेसम्म तिमीले अब मैले जति पनि तिमीलाई चाहिँ योग बुद्धि पहिला साङ्ख्य योगमा दोस्रो अध्यायको 30औं सम्म साङ्ख्य योग जुन ज्ञानयोगको बारेमा ज्ञानको चाहिँ नि सिद्धान्त मैले तिमीलाई बताएको थिएँ। त्यसभन्दा पछि आएर तिमीलाई यो कर्मयोग बुद्धियोगको बारेमा, कर्मयोगको बारेमा, निष्काम कर्मयोगको पनि अन्तिम लक्ष्य चाहिँ नि वेदान्तमै प्रवेश गर्नु हो, कर्ममा प्रवृत्त गर्नु होइन। शास्त्र कर्म मोक्षाय कर्माणि, त्यो शास्त्रमा वेदमा शास्त्रमा कर्मको किन यत्रो व्यवस्था भएको त भन्दाखेरि त्यो कर्मबाट छुटाउनको लागि कर्मको व्यवस्था भएको। त्यो कर्ममा प्रवृत्ति त्यसमा फसाउनको लागि शास्त्रमा कर्मकाण्डको व्यवस्था भएको होइन है। किनभने हाम्रो हिँड्दाखेरि हाम्रो गोडामा कुनै काँडो बिज्यो भने त दुःख त छ, दुखेको अनुभव हुन्छ, सहन सकिँदैन। भित्र चाहिँ नि हाम्रो पैतालामा काँडो बिजेको छ। अब त्यो काँडो बिजेकोलाई अब त्यो काँडो त नजिकिकन शान्त हुँदैन। काँडाको बाट पाएको दुःखबाट चाहिँ नि हामी छुटकारा मिल्दैन। अनि त्यो काँडो हटाउनलाई के गर्नु त पर्छ त भन्दा फेरि अर्को काँडो भाँच्ने, अर्को काँडो त्यो रुखैबाट अर्को काँडो झिकेर अनि त्यो काँडाले त्यहाँ आफ्नो गोडामा दबिएको काँडो चाहिँ नि कोट्याएर त्यो दबिएको काँडो झिक्न थाल्दा अलि दुख्छ पनि। अनि झिकिसकेपछि अनि त्यो वहाँको जङ्गलबाट अर्को काँडो किन ल्याएको त भन्दा त्यहाँ भएको दबिएको काँडो झिक्नलाई। अनि त्यो काँडो झिकिसकेपछि अनि त्यो दबिएको काँडो निकालिसकेपछि दबिएको काँडो पनि फालिन्छ, उताबाट भाँचेर ल्याएको दुईटै काँडा त्यागिन्छ, दुईटै काँडा झिकिन्छ। त्यो त अनि पछि भाँचेर ल्याएको काँडो त पहिलाको काँडो झिक्नलाई पछि भाँचेको काँडो हो। त्यो पहिलाको काँडो झिकिसकेपछि पछिल्लो काँडा पनि फालिन्छ। त्यसै गरी शास्त्रमा यो कर्मकाण्डको व्यवस्था, पूजा आजा जति पनि व्यवस्था छन्, यहाँ हजारौं साधन छन्, कति छन् लाखौं। अव्यवसाय बुद्धि चाहिँ नि प्रवेश गर्ने मार्ग शास्त्रमा अनन्त बाटा छन्। योगकै शाखा कति छन्, अब कर्मकाण्डकै शाखा कति छन्, यज्ञकै शाखा कति छन्, अनगन्ती छन्। यो किन बढ यी जम्मै काँडै काँडा हुन्। यी हाम्रा बिजेका काँडालाई झिक्ने साधन हुन्। अर्को झिक्ने काँडो त्यो चाहिँ नि अर्को झिकिसकेर जब यथार्थ कुरो बुझिसकेपछि अब जब उसले चाहिँ नि काम सिद्ध भइसकेपछि अनि दुवै काँडा। त्यसो हुनाले कर्मको व्यवस्था कर्म त्यागका लागि हो, कर्ममा प्रवृत्त गराएर त्यसैमा जीवन डुबाउनुको लागि होइन। अब शुभ कर्मले अशुभ कर्मलाई मासिएपछि अनि त्यो शुभ कर्म पनि अन्त्यमा शुभाशुभ फलेर शुभ र अशुभ दुईटै कर्मलाई त्याग्नुपर्ने कुरा यो गीताको अरू अध्यायमा आउँछ। यसलाई पछि विस्तार गरिनेछ। त्यसो भएको हुनाले
अब तिमीले सारा हरेक शास्त्र सुन्यौ, हरेक तीर्थ गयो, हरेक धर्म गरियो। अब हरेक एउटा पुराणमा शिवजी ठुलो बनाएको छ, अर्को पुराणमा विष्णु ठुलो बनाएको छ, अर्को पुराणमा देवी ठुलो बनाएको छ, अर्को पुराणमा कोही पुराणमा गणेश ठुलो माने होला, कोही ठाउँमा ध्यान ठुलो बनाएको छ, कोही बेला चाहिँ अष्टाङ्ग योग गरेर नाक थोरेर आँखा चिम्लेर हरेक प्राणायाम गरेर त्यो केही साधन हो, शरीर शुद्धको लागि त हो। तर अन्त्यमा त्यो मोक्ष प्राप्तिको निश्चित साधन चाहिँ होइन। सारा कर्मकाण्डले जब तिम्रो चित्त हरेकजनाले कोहीले अरे ल त मोक्ष प्राप्त गर्ने त साधन यो छ है, यो त एउटा अहिले गुरु आउने उनीहरू त दया हो त एकदम राम्रो हुनुहुन्छ, मोक्ष एकदम छिटै मोक्ष दिने, ल हाम्रो धर्ममा आइस भने मोक्ष हुन्छस्, अर्कोका धर्ममा तँले हाम्रापट्टि आयो फला यो धर्म लिइस् भने त पार हुन्छ भनेर यस्ता भन्दै हिँड्ने मान्छे नै हुन्छन्। यो चाहिँ कलियुगको मात्रै होइन, यो यस्तो पहिला पनि हुन्थ्यो। यो चाहिँ शिवपुराणमा आउँछ, मुन्नीले चाहिँ नि यस्तो मुन्नीले धर्म फैलाएको भगवान विष्णुबाट सत्य र त्रिपुरामाथि चाहिँ नि अब त्रिपुरासुरहरूलाई धर्मबाट विचलित गर्नलाई पाखण्ड धर्मगुरु मुन्नी सृजना गरेर अनि त्यसले चाहिँ नि वास्तविक धर्मबाट च्युत गराइसकेपछि मात्रै असुरहरूको चाहिँ शक्ति क्षीण भएर भगवान शङ्करले त्रिपुर दहन गरे भन्ने प्रसङ्ग आउँछ शिवपुराणमा। अब यहाँ पनि के छ भनेदेखि अब हरेकले हरेक मत लिएर आएर ल मैले लिया देवताको नाम जपिस् भने त तरिस्, त त्यसैमा बसिस् भने मरिस्, यस्ता भन्ने मान्छे पनि हुन्छन्। र यस्ताबाट वाग्विधि भइसकेपछि जब सुन्दा जब तिम्रो चित्त चाहिँ यो कुनैको कुरो नै काम लागेन रहेछ, आखिरी वेदान्त आफूलाई चिन्नुदेखि बाहेक कसैको मतमा पनि जानु ठिक होइन रहेछ भन्ने कुरा होस खुलेपछि, त्यो होस त पछि मात्रै खुल्छ, त्यसै खुल्दैन। त्यस्तो बुद्धिमा जब यो चोट परिसकेपछि अब कसैको कुरो नै काम लाग्ने होइन रहेछ भनेर श्रुति विप्रतिपन्नाते, श्रुति विप्रतिपन्नाको अर्थ सुन्दा वाग्विधि भएर यसो गर्दा मोक्ष हुन्छ कि उसो गर्दा मोक्ष हुन्छ कि, अब यस्तो माला लाउँदा हुन्छ कि, यस्तो टिको लाउन न ठाडो टिको लाउँदा मोक्ष हुने हो कि, न तेर्सो लाउने चाहिँ चाँडो मोक्ष हुन्छ कि, न बाटुलो टिको लाउने मोक्ष हुन्छ कि भनेर बाहिरपट्टिका टिका माला शरीर सिँगारपट्टि पहिला त मान्छे त्यताबाट उसले देख्ने नै त्यही हो, उसले देख्ने पहिला बाहिरपट्टिको, अनि अब गर्दैन त होइन यो बाहिरपट्टिको त सिँगार पटाएर मात्रै भित्र नसुध्रेसम्म मान्छे हुने होइन रहेछ भने उसलाई पछि आउँछ। अनि भित्र सप्राउनु पर्ने छ भन्ने बुझ्छ, बाहिर सप्राउनु भन्दा पनि भित्र सुध्राउनु पर्ने कुरो रहेछ भन्ने उसले पछि थाहा पाउँछ। बाहिरपट्टिबाट आकर्षित भएको भ्रान्ति पछि उसले कुरो अलि बुझ्दै गएपछि उसको हट्छ। अनि बाहिरको देश रमिताबाट मोक्ष हुने होइन रहेछ, चाहे आफूले शरीर सिगारौँ वा अर्काले सिगारोस्। अब पहिला त नबुझ्ने त देउतै जस्तो भनेर बसे पनि त्यो बाहिर त्यो पार लाग्ने होइन, त्यसको भित्र सचिनु पर्यो। त्यो मान्छे भित्र सचिया छ कि छैन, अब शास्त्र त भित्र सचिया छ त्यो हेर्छ, अथवा परमात्माले थाहा पाउ अब भित्र सुध्रिया कुरो अरूले देख्दैन, उसले आफैले देख्नुपर्छ। अर्काले त मोक्ष भइस् भन्न अर्काले मोक्षको प्रमाण अरूबाट चाहिँ सर्टिफिकेट प्राप्त हुने होइन। त्यस हुनाले त्यो मोक्ष र बन्धनको कारण उही हो। त्यसो भएको हुनाले यदा श्रुति प्रतिपन्नाते सुन्दा विचलित भएको बुद्धि जब पूर्ण वैराग्य निर्वेद प्राप्त गरिसकेपछि, प्रौढ वैराग्य प्राप्त गरिसकेपछि तदा गन्ता श्रुति प्रतिपन्नाते यदा थासे सिद्धि सला, जतिखेर तिमी स्थिर रूपमा चाहिँ अन्तःस्करणको बुद्धि चाहिँ तिम्रो स्थिर हुन्छ भनेको चलिराखेको चित्त चाहिँ नि स्थिर हुन्छ। त्यो स्थिर चित्त भइसकेपछि त्यसले चाहिँ नि त्यो शान्त चित्तमा परमात्माको अनुभूति हुन्छ, अन्तःस्करण उसैले गर्दछ। त्यतिखेर उनी समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि, त्यतिखेर तिमीले चाहिँ अब समाधि अथवा निर्विकल्प समाधि, निर्विकल्प भनेको अर्को वस्तु छ कि भन्ठान्दिन्जेल विकल्प रहेसम्म निर्विकल्पमा आउँदैन। त्यसो भएको हुनाले सत असत अस्ति भाति अथवा यो ठुलो हो कि अर्को ठुलो हो कि विकल्प रहेसम्म मान्छे विकल्पमा जान्छ। त त्यसो कारणले
कुनै विकल्प रहेपछि आफू जो हो त्यो त्यसैमा बस्नु चाहिँ निर्विकल्प हो। आफूलाई छोडेर दोस्रो चाहिँ भने विकल्प बनाउनु, मूल कुरो छोडेर दोस्रो वस्तु विकल्प बनाउने भनेको दोस्रो वस्तुलाई पक्राउनु। आफूदेखि दोस्रो वस्तु पक्राउनुलाई विकल्प भनिन्छ। त्यसो भएको हुनाले अब चलिरहेको ठाउँबाट चलिरहेको वस्तु नचल्नु निश्चल, अनि फेरि नचल्नु चाहिँ अचल। तिम्रो बुद्धि पहिला निश्चल हुन्छ, निश्चल भइसकेपछि अनि पछि त्यही बुद्धि अचल हुन्छ। अब निश्चलको अर्थ के भनिन्छ? विक्षेप वर्जिता। निश्चला विक्षेप चलन वर्जिता। चित्त विक्षेप रहित हुनु, अथवा अब यो सार वस्तु संसारको केही रहेनछ भनेर उसैले असार बुझेर जब बुद्धि स्थिर हुन्छ, चलेको ठाउँबाट स्थिर हुनु निश्चल, अनि अब फेरि नचल्नुको नाम अचल। अचल भनेको चाहिँ विकल्प भने, विकल्प भनेको आफू जो हो त्यही भएर रहनु। त्यो चाहिँ नि त्यो चाहिँ अद्वैत रूप हो, त्यो चाहिँ ब्रह्मज्ञान हो। त्यो चाहिँ नि अविद्या ढाँसिसकेपछि ब्रह्माकार बुद्धिमा परेको जीव र ब्रह्मलाई एकता गराएको बुद्धिवृत्तिमा, अखण्डाकार बुद्धिवृत्तिमा परेको आत्माको परेको ब्रह्मको प्रतिबिम्ब, जुन अखण्डाकार वृत्तिमा पर्छ त्यो ब्रह्मको प्रतिबिम्ब नै त्यो विशेष ज्ञान हो। त्यो ज्ञान उदाएपछि आफूमा भएको अविद्या नाश गर्दछ। आफ्नो स्वरूपमा भएको अविद्यालाई नाश गरेर निरावरण आवरणरहित बनाइन्छ, आवरण भग्न हुन्छ। त्यतिखेर मात्रै बुद्धि अचल हुन्छ। अचल भनेको यहाँ त यदा न लियते चित्तम न त विक्षिपते पुनः अनिङ्गनम अनावासम। अब अनिङ्गनम निष्पन्नम ब्रह्म तत्तला। यो त अझ कारिकामा यो कुरो भनेको छ। यो त मान्नुको कारिका छ, गौडवदाचार्यले लेखेको। यहाँ त यस्तो आउँछ, विकल्प यो निश्चल र अचल बुद्धिको लक्ष्य। चलिरहेको ठाउँबाट अडिनु निश्चल हो, अनि अब फेरि नचल्नु, दोहोरेर नचल्नुको नाम अचल हो। अचल भइसकेपछि चल्दैन। अचल भनेको आफू जो हो त्यही बुझेपछि दोस्रो बुझ्नु पर्ने छैन। त्यो मन अन्त जाँदैन, अरू विकल्प खोज्दैन, मनले अर्को विकल्प खोज्दैन। त्यस हुनाले विकल्प वर्जित हुन्छ। अब अनिङ्गनम अनाभासम, यी दुईटा शब्द प्रयोग भएको छ। अनिङ्गनम भनेको दृश्यरहित, सम्पूर्ण दृश्यरहित, उसको ब्रह्म दृष्टि बाहेक अरू परमात्मादेखि बाहेक अरू केही नभएको हुनाले उसले देख्नुपर्ने कुराको समाप्त हुन्छ। दृश्यरहित अनिङ्गनम। त्यो निश्चल बुद्धि भइसकेपछि दृश्यरहित हुन्छ। अब यदा थासेसी निश्चला दृश्यरहित हुन्छ। अनि समाधि, जब त्यो समाधिलाई, अब ज्ञानीको समाधिलाई समाधियते चित्तम अस्मि इति समाधि। अब यहाँ चाहिँ समाधिको अर्थ ब्रह्म तत्त्वलाई बताएको छ। अब समाधियते चित्तम अस्मिन् इति समाधि, जसो चित्तको सम्पूर्ण समस्या समाधान भइसकेको छ। अब कुनै पनि समस्या बाहेक उसको चित्त बुझेको छ भनौँ न। चित्त बुझिसकेपछि के कुरा खेल्दैन, उसको चित्त बुझेको छ, चित्तको समस्या समाधान भइसकेको छ। ओ आत्म तस्मिन् आत्मनि इति एतत्। त्यो म आत्मा रहेछु भन्ने थाहा पाइसकेपछि चित्त बुझ्यो, चित्त बुझेपछि त्यो विकल्प रहित भयो, त्यो नै समाधि हो। समाधि भनेको आँखा चिम्लो आँखा चिम्लो, त्यसले आँखा हेरे पनि समाधि हो। जब ज्ञानमा बुझिसकेपछि आँखा हेरे पनि समाधि हो। अज्ञानी छन्जेल जति आँखा चिप्लेर जे गरेर ध्यानदार माला र 2 घण्टा 3 घण्टा त्यो अरूले देख्दा यो ध्यानमा बसेछ भन्छन्, त्यति मात्रै कुरा हो। उसले पाउने केही होइन। अरूले देख्दा यो ज्ञानी रहेछ भन्छन्, त्यो नाम एउटा चल्छ, त्यति कुरा हो। जब ज्ञान प्राप्ति गरिसकेपछि आँखा चिम्लिनु परेन, कान धुनु परेन, नाक थुन्नु परेन, केही गर्नु परेन, द्रष्टा बुझेपछि भयो। ल यहाँ त यस्तो छ, आँखा र कान थुन्ने विधानबाट माथि उठ्छ त्यो मान्छे। अब यो चाहिँ गीताको सिद्धान्त हो। समाधा वाचाला, त्यो बुद्धि अचल हुन्छ। विकल्प आफू भन्ने बुझिसकेपछि अनि पहिला अनिङ्गन हुन्छ, दृश्य रहित हुन्छ। पछि दृश्य नै नभएपछि हेर्नु पर्ने कुरा नभएपछि द्रष्टा रहित हुन्छ। दृश्य र द्रष्टा रहित वस्तु पहिला दृश्य रहित। अब दृश्य रहेसम्म द्रष्टा रहन्छ। तब दृश्य नै छैन भने द्रष्टाले नि द्रष्टा हुँ भन्नु परेन, द्रष्टा पनि समाप्त हुन्छ। त्यस हुनाले
निष्पन्नम ब्रह्म तत्तदा त्यतिखेर शुद्ध ब्रह्म जे हो त्यही मात्रै भइरहन्छ। त्यसो हुनाले अन्य देव विदितत् अथो अविदितत् अधि। अब न तत्र श्रोत्रम गच्छति न वागछि न मनो विधो न बिजानियो अन्य देव विदितत् त्यो चाहिँ केनोपनिषदमा ल त्यही हुनाले त्यसो भएको हुनाले अब एस्या मतम तस्य मतम मतम एस नवेद छ अभिज्ञातम विजानतम विज्ञातम अभिजानतम यस्तो पनि मन्त्र पाउँछ त्यहाँ त। त्यही कुराको यहाँ पुष्टि हुन लागेको छ। जसले केही पनि जानेन त्यसले सबै कुरा जान्यो। एस्या मतम तस्य मतम मतम एस नविद्यते। जसले मैले जाने भनन्जेलसम्म अलिकति जानेको कुरो बाँकी रहन्जेलसम्म पनि त्यही कुरापट्टि ऊ प्रवेश गर्छ र त्यो जानेको कुरो पनि नजाने पनि नजानेको हुन्छ। किनभने यहाँ त जानेको उसले समात्यो कुरो। त्यसो हुनाले अस्ति नास्ति वा पुनः यस्तो पो छ त। जसले छ भन्छ त्यो छ भन्ने कुराले त्यो परमात्माले केले सोध्छ अस्तिले सोध्छ। एक परमात्मा मैले भेटाएँ भन्छ त्यो भेटाएका कुराले सोध्छ। एउटा खाट हो त्यो पर्वतलाई लाग्ने। अर्को परमात्मा छैन भन्छ यही थरी छैन भन्छ त्यो छैन भन्ने कुराले पनि सोध्छ। त्यो छैन भन्ने परमात्माले छोप्ने एउटा नाति शब्द पनि हो। छैन भन्छ छैन भन्ने कुराले पनि छोपिन्छ। एउटा छ भन्ने कुराले सोध्दछ अर्को छैन भन्ने कुराले सोध्दछ। अनि एक थरी चाहिँ खोइ अब अस्ति नास्ति अब छ पनि भन्छ छैन पनि भन्छ। यी दुईटै कुरा बोकेर हिँड्ने मान्छे। अनि यो पनि परमात्मालाई छोप्ने अर्को खास्टो हो। यो पनि खोल यसले पनि छोपिने हो आत्मालाई। अस्तिले छोप्छ एक, नास्तिले छोप्छ दुई, अस्ति नास्तिले छोप्छ एक, अनि नास्तिले छोप्छ एक जग्गा चार। जम्मा संसारभरिमा जम्मा यति चार कुरा भन्दा अरू कुरा हुँदैन। कि मान्छेले छ भन्छ कि छैन भन्छ कि छ पनि भन्छ छैन पनि भन्छ कि एउटा छँदै छैन भने टुकुलाउँछ। यति चार कुराले परमात्मा यी चारैवटा कुरा चाहिँ नि चारै कुराले आत्मालाई ढाकेको छ। यी चार कुरा हटेपछि बल्ल त्यो ब्रह्मज्ञान उसले आफैमा अडिन्छ। उसले अर्को वस्तु देख्दैन। त्यसो हुनाले श्रुति यो त महान श्लोक छ गीताको महान श्लोक। यो 53 नम्बरको श्लोक महान। यो चाहिँ पुरा ज्ञान योगमा त्यो चाहिँ त्यो बुद्धि योग अथवा कर्मयोगबाट परपाक भइसकेपछि ज्ञान योगमा परिसकेपछि सांख्य योगको परिपाक अवस्था यहाँ गएपछि यो चाहिँ नि परिपाक अवस्थाको श्लोक यहाँ प्रयोग भएको छ। श्रुति प्रतिबन्धादेदा थाससिन सला समदा वचला बुद्धिस तदा योग भवाप्सेसी। हरेक कुरा सुन्दा विकसित भएको मनले चाहिँ नि अब मनले चाहिँ जतिखेर निश्चल हुन्छ। निश्चल भनेको त्यो दृश्यरहित भनेर द्रष्टा दृश्यरहित म दृश्य होइन रहेछ म द्रष्टा रहेछु भनेर उसले आफैलाई जानेको अवस्था नै त्यो निश्चल हो। त्यो निश्चल भइसकेपछि अब द्रष्टाले म द्रष्टा हुँ भन्नु रहनु परेन। देखिने कुरो अर्को नभएको भने द्रष्टा पनि समाप्त हुन्छ। अब अनिङ्गन मनावासम। अब निश्चल र अचल यी दुईटा कुरामा स्थित हुन्छ। यस्तो हुन्छ है अर्जुन। यो अन्तिममा चाहिँ नि ज्ञानीको यस्तो लक्षण यो हो भनेपछि त अर्जुनलाई आश्चर्य लाग्यो। यहाँ यो कुरो हामीलाई पनि आश्चर्य लाग्छ। अब त्यसो भएदेखि अब अर्जुनले प्रश्न गर्दछन्। त्यहाँ प्रश्न आइहाल्यो। यहाँ प्रश्नको बीज फेला पारे। अब के भने प्रश्न बीजम प्रतिलभ्य लब्ध समाधि प्रज्ञ लक्षणाम बुभुत्सया भनेको छ। यहाँ के भने जब यस्तो प्रश्न बीज पाएपछि त्यस्तो ज्ञान योगमा थितेको ब्रह्म तत्त्वमा अवधूत महापुरुषहरूको जुन ब्रह्मज्ञानीहरूले सुखदेव महापुरुष वामदेव सुखदेवहरू जस्तोको स्थितिमा को कुराको लक्षण। अब त्यस्तो ज्ञान योगको प्रवेश गरिसकेको मान्छेको लक्षण बुझ्न आँटे। अब पूर्ण ब्रह्मदेखि बाहेक केही पनि छैन। परमात्मादेखि बाहेक हरिरेव जगत जगतरेव हरि हरि त जगत उसले त अद्वैत मात्रै हो। थित प्रज्ञ का भाषा। अब त्यो थित प्रज्ञ पुरुषहरूलाई लोकले त्यसलाई के भाषाले भन्छन् ल त्यस्तोलाई
लोकमा अब त्यो ब्रह्मज्ञानी मान्छे गाउँमा हिँड्यो सहरमा हिँड्यो भने ती देख्ने मान्छेले त्यसलाई के भन्छन्, का भाषा त्यसलाई के भनेर बोल्छन्, एउटा कुरा हो। चित्त प्रज्ञ सका भाषा, त्यसलाई के भाषाले बोलाइन्छ, त्यसलाई के भाषाले बोलाउनु पर्दछ, एउटा यो समाधि थसेके सब। यस्तो समाधिमा रहेको पुरुषकोलाई कुन भाषाले बोलाउनु पर्छ, एउटा। थितदि फेरि स्वयं उथित ब्रह्मज्ञानी चाहिँ कसो गर्छ त? अब द्वैतै नदेखेपछि त किम प्रभासित, अनि किम प्रभासित, अब त्यो बोल्छ कसरी त? बोल्नलाई अर्को देख्नु पर्यो, अर्कै नभएर केवल अद्वैत भइसकेपछि उसको बोल्नुपर्ने कुरै समाज भएपछि त्यस्तो मान्छे बोल्छ कि बोल्दैन, अथवा कसरी बोल्छ? उसमा उमा बोल्नु परेन, बोल्नुपर्ने मान्छे अर्को छैन, ब्रह्मस्वरूप भइसक्यो, त्यस्तो मान्छेसँगले कुराकानी गर्छ कि गर्दैन, बोल्छ कि बोल्दैन, किम प्रभासे त? त्यो मान्छे बोल्छ कि बोल्दैन? उसले तीनटा शरीर, थुल सूक्ष्म र कारण शरीर भन्दा शरीरै म होइन भनिसकेपछि शरीर म होइन, पञ्चकोश म होइन, अन्नमय कोष म होइन, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, पञ्चकोश भन्दा पर रहेको, त्यसको मनभन्दा भित्र बुद्धि हुन्छ, बुद्धिभन्दा भित्र अविद्या पनि साक्षात्कार गर्ने वस्तु चाहिँ नि आत्मा, साक्षात त्यसलाई प्रकाश गरी बस्ने आत्मा हो। त्यसमा बिसकेपछि त्यो मान्छे कसरी बोल्दछ, कि मान्छे कसरी बस्दछ, बसे गर्छ कि मान्छे बसे गरेर हिँड्नु पर्ने काम समाधान बस कि मान्छे बरु त अब हिँड्छ पनि कि हिँड्यो भने अद्वैत भएको हुनाले भिडबाट जाँदा भिडबाट खस्छ कि बाटो हेऱ्यो भने द्वैत भइहाल्यो, बाटोबाट हिँड्यो भने बाटामा हिँड्दा अर्को मान्छेसँग ठोक्यो भने पनि द्वैत भइहाल्यो। अब के हुन्छ त्यसको लक्षण जान्ने इच्छा छ। उसले केही नै देख्दैन, पुरा निशापटक हुने हो कि बाटा हिँड्दा अथवा बस्दा बोल्दा त्यसले के गर्छ त्यसको लक्षण मलाई सुन्ने इच्छा छ। थितदि किम प्रवासे त किम आसीत ब्रजे त किम, त्यो थितदि पुरुष बोल्दा कसरी बोल्दछ, बस्छ कि बस्दैन, बस्दा कसरी बस्दछ, अनि हिँड्दा कसरी हिँड्दछ, अब उसको व्यवहार जान्ने हो। त्यो थितदि महाज्ञानी पुरुषहरूको व्यवहार कस्तो व्यवहार त्यो जान्ने इच्छा उत्सुकताले अर्जुनले भगवानसँग प्रश्न गरेपछि यो 55औं नम्बरको श्लोकमा भगवान श्रीकृष्ण उत्तर दिनुहुन्छ, हे अर्जुन, अब अध्यात्म शास्त्रे कृतार्थ लक्षणानि यानि यानि समाधानी उपदिशन्ति यत्न साध्यतात तानि यत्न साधनी साधनानि लक्षणानि च भवन्ति। अब यहाँ त के छ भने अब ज्ञानी यो अर्जुनले किन प्रश्न गरे भनेर भन्दाखेरि ज्ञानी पुरुषहरूको लक्षण बुझेदेखि त्यो लक्षणले चाहिँ अरू अज्ञानीलाई नै काम लाग्छ। अज्ञानीकै लागि चाहिँ त्यो ज्ञान हुन्छ। त्यो साधनद्वारा अरू बाहेक अरू अज्ञानीहरूलाई पनि त्यो साधन हुने भएको हुनाले अर्जुनले प्रश्न त्यही साधन लिएर अरू पनि त्यसैको अनुसरण गर्दछन् र त्यो साधन सम्पन्न हुने भएको हुनाले त्यो साधनले अरूलाई पनि काम लाग्छ। त्यो ज्ञानीको चाहिँ व्यवहारको लक्षण जानेदेखि त्यो लक्षणले अरूलाई काम लाग्छ। त्यसो हुनाले अर्जुनले प्रश्न गरे। अनि अर्जुनले प्रश्न गरेपछि भगवान उत्तर दिन थाल्नुहुन्छ, प्रजातेदा कामन सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मनस्तुष्ट स्थितप्रज्ञस्तदुच्यते। यो श्लोक, प्रजातेदा कामन सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मनस्तुष्ट स्थितप्रज्ञस्तदुच्यते, स्थितप्रज्ञस्तदुच्यते। त्यसो हुनाले सम्पूर्ण कामना, काम एष क्रोध एष रजोगुण समुद्भव। काम भनेको रजोगुणको कार्य हो। रजोगुणले कामलाई सृजना गर्छ। कामलाई जन्म हुने रजोगुण हो। रजोगुण उसमा नष्ट भइसकेको हुन्छ। प्रजाति प्रकर्षण जाति यहाँ यस्तो परित्यजन्ति। यसमिन जुन बेला रजोगुणबाट उत्पन्न हुने सम्पूर्ण चाहिँ चित्तको विक्षेप चलन गति हो, त्यो चाहिँ त्यस्ता ज्ञानी पुरुषहरूको भित्र रजोगुण हुँदैन। त्यसो भएको हुनाले सर्वान मनमा रहेका मनोगतान मनभित्र जम्मा भएका काम सर्वान हे पार्थ सर्वान कामन मनोगतान प्रजाति। अब चाहिँ नि मनमा गढेका सबै
काम वासनाहरू कामनाहरू सबै चाहिँ त्यसको नष्ट भइसकेको त्यस्तो हटिसकेको हुन्छ। आत्मनि एव आत्मना तुष्ट स्थितप्रज्ञस्तो उच्यते। आफू आफैमा तुष्ट रहेको हुनाले तुष्ट हुनुलाई आफू सन्तोष हुनुलाई बाहिरको अरू सामग्री जम्मा गर्नु परेन। अब किनभने अहिले हामी सन्तोष हुने के गरेछ भने अरू सामान थुपाएर जति बुढाउनु जम्मा गर्नु सक्यो त्यसबाट सन्तोष लिने चलन छ। अब त्यो सन्तोष त त्यसले थुपारेको सामान त हेर्नु सिद्धिने नासिने नै हो। त्यो थुपारी पनि नासिने हो, थुपारीवाला पनि थुपारी मान्छे पनि नासिन्छ, त्यसो सामान पनि खेर जान्छन्। त्यसो भएको हुनाले अब आफूमा आफै सन्तुष्ट उसले चाहिँ नि ब्रह्म आफू जे हो त्यसैमा पुगिसकेपछि अरू सामान थुपार्नु परेन। अरू सामानबाट सुख आउने होइन रहेछ भन्ने बुझ्यो। सामान जम्मा गरेर त्यसबाट सुखको रस आएको उसले बुझाएको थियो। त्यो सामान जम्मा गरेपछि त्यसबाट सुख आयो, त्यसबाट सुखको रस त्यो सुख मैले पाएँ भन्ने कुरा चाहिँ स्थितप्रज्ञमा सुहाउँथ्यो। किनभने त्यहाँभन्दा सुखको सागर त्यहाँबाट आएको सुख त कुवाको पानी माथि नै भइसक्यो। कुवाको पानी अब मिठो पानीको सागरै भेटिसकेपछि कुराको कुनै प्रयोजन हुँदैन। ज्ञानी पुरुषलाई बाहिरी संसारका सामग्री त्यो पदार्थमा कुनै प्रयोजनै छैन। त्यो एउटा सानो छेसो पनि काम लाग्दैन। त्यसो हुनाले ऊ आफैमा सन्तुष्ट भएको हुनाले सन्तुष्ट रहेको मानिस नै स्थितप्रज्ञ हो। स्थितप्रज्ञ तदा उच्चते, त्यसलाई स्थितप्रज्ञ भनिन्छ। त्यो स्थितप्रज्ञ स्थितको लक्षण यो हो। ल यो 55 नम्बरको श्लोकमा अर्को एउटा श्लोक पनि यहाँ प्रसङ्गमा दुखेषु अनुद्विग्नमना सुखेषु विगतस्प्रिय वीतराग भय क्रोध स्थितिर्भुनिरुच्यते। अब यहाँ दुखेषु अनुद्विग्नमना सुखेषु विगतस्प्रिय वीतराग भय क्रोध स्थितिर्भुनिरुच्यते। अब दुःख प्राप्त गर्दा जसको मनमा उद्विग्न पैदा हुँदैन, अनुद्विग्न भनेको विक्षेप चञ्चल भनेको त्यहाँ डाहा महसुस गर्दैन। व्यवहारमा दुःख पाउँदा त्यसबाट उसले मनमा डाहाको अनुभव हुँदैन। ल मेरो सिद्धि हो, म सिद्धि आफन्त सिद्धि भन्ने जुन डह छ, उद्विग्न छ, त्यो उद्विग्न चाहिँ हुँदैन। सुखेषु विगतस्प्रिय, केही संसारमा व्यवहारमा प्राण रहेसम्म देह त संसारमा चल्दै गर्छ। त्यसो हुनाले उसले केही भेटाएछ, केही प्राप्त गरेछ भने पनि त्यसमा विगतस्प्रिय, त्यसमा स्प्रिय इच्छा नै उसको चाहिँ नि हटिसकेको हुनाले त्यसमा पनि त्यो सुखमा पनि उसले स्प्रिय गर्दैन। त्यसो हुनाले त्यो मान्छे वीतरागी हो। वीतराग गइसकेपछि भय जान्छ, भय गइसकेपछि क्रोध पनि हट्दछ। त्यसलाई स्थितधि पनि भनिन्छ, मुनि पनि भनिन्छ। अब यसको चाहिँ नि यसलाई अलिकति बढाउँ। अब के भने अब संसार दुःख स्वरूप हो, यो व्यवहार दुःख हो भनेर संसारलाई दुःख रूप बजेर छोड्नु विरक्ति हो। विरक्ति भनेको संसार दुःख रूप हो, संसारबाट भय जानेर संसार त्याग्न खोज्नु विरक्ति हो। अब संसार सुख रूप हो, संसारबाट मलाई सुख मिल्छ, आनन्द मिल्छ भनेर संसारका पदार्थमा फस्न खोज्नु चाहिँ आसक्ति हो। त्यसो हुनाले वीतरागी पुरुष चाहिँ के छ भने संसार दुःख रूप हो न छोड्नु नि संसार दुःख रूप हो भनेर छोड्नु पनि परेन, सुख रूप हो भनेर फस्नु नै परेन। त्यसो हुनाले अब चाहिँ नि संसार दुःख हो भनेर छोड्ने मान्छे विरागी हो, विरक्ति हो। अनि त्यो विरक्त भनेको संसार दुःखहरू हरेक काहीँ जतै गर्दा नि केही पत्ता नआएपछि उसलाई वैरागी आउँछ। त्यो विरक्तबाट छोडेको संसार दुःख रूपमा विरक्तबाट छोडेको त्यो विरक्ति हो। संसार राम्रो भनेर संसारमा फस्नु आसक्ति हो। आसक्ति र विरक्ति दुइटैबाट माथि उठेको मान्छे चाहिँ वीतरागी हो। त्यो चाहिँ नि महान भए, प्रौढ भए, निर्वेद हो। निर्वेद भनेको चाहिँ आसक्ति र संसार दुःख रूप भनेर ज्ञानी पुरुषले छोड्दा पनि छोड्दैन, सुख रूप हो भनेर फस्दा पनि फस्दैन। सुख र आसक्ति र विरक्तिबाट माथि उठिसकेको मान्छे मात्रै वीतरागी हो। वीतरागी पुरुषमा आसक्ति र विरक्ति यी दुवै कुरा, यी द्वन्द्व वस्तुबाट माथि उठिसकेको हुन्छ।
द्वन्द्वै विमुक्ता सुख दुःख सँगै रे सुख दुःखको द्वन्द्वबाट ऊ चाहिँ नि विमुक्त भइसकेको हुन्छ त्यसलाई त्यसो शब्द चाहिँ वैरागी होइन वितरागी शब्द छ त्यसो हुनाले दुःखबाट भाग्न खोज्नु वैरागी हो सुखमा फस्न खोज्नु रागी हो आसक्ति हो त्यसैले यी द्वन्द्वबाट माथि उठ्नुको नाम वितरागी हो द्वन्द्वै विमुक्त त्यो द्वन्द्वबाट विमुक्त भयो त्यो अब के छ भन्दा अब रागबाट के हुन्छ भय पैदा हुन्छ रागबाट कि भय हुन्छ पैदा हुन्छ कि चाहिँ नि क्रोध पैदा हुन्छ त्यो रागकै दुईटा रूप हो अब किनभने हामीले कोही वस्तु राम्रो भनेर चाहिँ हामीले त्यसलाई समातेर बसौँ राम्रो भन्न जुन वस्तु प्राप्त गर्न खोजेको छ त्यो वस्तु आफूभन्दा बलियाले चाहिँ नि त्यो वस्तु लग्यो भने त्यहाँबाट डर पैदा हुन्छ केही बोले कुटिहाल्छ नबोले अब दिन मन त थिएन उसले लगिसकेपछि के भनेदेखि के बोले उसले हामीलाई चाहिँ सजाय दिइहाल्छ उसले जबरजस्ती लुटेर लग्यो दिन मन थिएन लुटेर लग्यो त्यसबाट के पैदा हुन्छ भन्दा अब त्यस वस्तुमा राग थियो दिन मन थिएन अब त्यसलाई सम्मति राख्यो बलियाले लग्यो त्यसबाट भय पैदा हुन्छ वस्तु पनि लग्यो यहाँ डर पनि पैदा हुन्छ अनि अर्को आफूभन्दा कमजोरीले लग्यो भने त्यसबाट क्रोध पैदा हुन्छ अब आफूभन्दा सानो लग्यो भने जन्म कन्सिरी ताछर त्यसलाई त्यो सब बेसरी गाली गरेर चाहिँ बालिन्छ अनि त्यो राग नै अब बलियाले लग्यो भने भय पैदा हुन्छ निर्धार लग्यो भने क्रोध पैदा हुन्छ त्यो रागकै दुईटा स्वरूप हो त्यो भय र क्रोध यी सँगै राखिदिएको छ वित राग भय क्रोध त्यो राग हट्ने बित्तिकै भय र क्रोध दुइटै जान्छ त्यसो हुनाले क्रोधको अर्थ क्रोध कम सुखम को अर्थ सुख ब्रह्म तत्त्व कम सुखम अकम दुखम त्यसो भने जहाँ कम छैन त्यो दुःख हो न अकम सुखम फेरि नाकमको अर्थ नै सुख हो त्यसो हुनाले कम सुखम अकम दुखम न अकम सुखम त्यसो नाक त्यसो हुनाले स्वर्ग शब्दको अर्थ सुख मात्रै नभइकन नाक पनि हो स्वर्गम नाक पनि अमरकोशमा आउँछ नाक शब्दको अर्थ त्यसो भएको हुनाले अब कम भनेको सुखम कम क्रोध कम भनेको सुखमा अवरोध पैदा हो कम रोध क्रोध ल क्रोध शब्दको अर्थ त्यो सुखमा अवरोध खडा भयो त्यो हो क्रोध त्यो उसले जेलाई आनन्द पारिरहेको थियो अर्काले भरमुङ बोलाएपछि झनक तरी छुट्यो त्यही हो त्यो चाहिँ कम सुखमा अवरोध पैदा भएपछि क्रोध भयो अब वितरागी भएपछि भय पनि भएन क्रोध पनि भएन त्यो क्रोध दुइटै हड्डी भएको हुनाले त्यसलाई स्थितधि त्यो थितधि भनेको त्यसको धी भनेको बुद्धि स्थिर भएको छ अथवा अखण्डाकार वृत्तिमा आउँछ नि वृत्ति आरूढ भइसकेको छ त्यसरी अब आरूढ त्यसो हुनाले अब योगारूढ तदुच्यते आरूढ त्यसो हुनाले जो योगमा आरूढ हुनु उत्सुक छ उसलाई चाहिँ योगारूढ भइसकेपछि ब्रह्म प्राप्त भइसकेपछि त्यो चाहिँ थितधि हो त्यो आरूढ भइसकेपछि त्यो चाहिँ त्यो समरूपमा बस्दछ विश्व सब ब्रह्म शान्त हुन्छ प्रशान्त रूपमा रहेको हुन्छ त्यो चाहिँ थितधि हो अब अहिले तिमीले भनेको लक्षणभन्दा अहिले मैले तिमीलाई बेग्लै लक्षण बताएँ नि त्यसमा चाहिँ दुःख पाउन आतिँदैन सुख पाउन मातिँदैन उसो प्रिय गइसकेको हुन्छ वैरागी हुनाले उसले भय र क्रोध हुँदैन बाहिर व्यवहारमा देखियो भने भित्र उसमा भय र क्रोध हुँदैन त्यो चाहिँ त्यो थितधि हो त्यो थितधि हो ज्ञानी पुरुष हो त्यसलाई मुनि उचित अब ईश्वर मननाथ ईश्वर मतलब ब्रह्म वा ईश्वरलाई मनन गरी भएको हुनाले मुनि मननाथ मुनि त्यो के मन त्यसै त मनन हुँदैन अब ईश्वर स्वरूप मननाथ भगवानको स्वरूपलाई नै मनन गर्नु भएको हुनाले आत्मस्वरूपलाई मनन गरिरहेर सधैँ उसो त्यो कामदेखि बाहेक अरू काम नभएको हुनाले मुनि हो सधैँ आत्मचिन्तनमा रहेको हुन्छ आत्मचिन्तन अथवा आत्ममननाथ मुनि जसले आत्मालाई मनन गरे त्यो मनन शब्दबाट मुनि शब्द निष्पन्न हुन्छ त्यस भएको हुनाले अब त्यो चाहिँ आत्ममननमै रमाएको हुनाले मुनि भएको त्यो थितधि पनि हो मुनि पनि हो ऋषि पनि त्यही हो त्यसले दारी बाल्नु परेन केही ढाँचा देखाउनु परेन त्यो भित्र आफै भयो बाहिर अर्काले बुझोस् नबुझोस् त्यस्तो बाहिरले म ज्ञानीमा अब म ज्ञानी आफू ज्ञानी भएको देखाउन खोजिन्छ ज्ञानी भएको हुँदैन
ज्ञानी भइसकेपछि देखाउनु मिल्दैन, देखाउनु खोजिन्जेल प्रचारमा आउन्जेल त्यो ज्ञानी भएको हुँदैन, ज्ञानी भइसकेपछि देखाउनै मिल्दैन। यो यस्तो कुरो छ, ज्ञानी भएको देखाउनु मिल्दैन, देखाउन खोजिन्जेल ज्ञानी भएको हुँदैन। त्यसो हुनाले अब यहाँ यस्तो कुरो छ, ब्रह्मतत्त्व छ। आफू के अरे भने आफू समाधिमा बसे अर्कालाई देखाउनु मिल्दैन। अर्काले देखाइन्जेल ऊ समाधिमै लायो, समाधि नै होइन त्यो। अर्काले देखाउनु खोजे समाधिमा बसेकै हुँदैन त्यो। अब जुन ज्ञान प्राप्त भइसकेपछि अर्कालाई देखाउनु मिल्दैन, प्रचार पनि हुँदैन, त्यसो भएको हुनाले यो चाहिँ नि अब योभन्दा माथि उठ्छ। देखाउने जेल त्यो वस्तु त्यो बनेको हुँदैन, त्यो बनिसकेपछि देखाउन मिल्दैन। त्यसो भने आजलाई चाहिँ नि यो ज्ञान योगको जुन साङ्ख्य योग माथि बताइएको थियो दोस्रो अध्यायको 11 देखि 30औं श्लोकसम्म। अब त्यो साङ्ख्य योग प्राप्त गर्ने ज्ञानीको लक्षणहरू अब यहाँदेखि यो अध्याय समाप्ति पर्यन्त धारा प्रवाह गइरहन्छ। यो साङ्ख्य ज्ञान तिनीहरूको लक्षण नै यो अध्याय समाप्ति तक अब यसैमा यिनै पदहरूमा विचार गरिन्छ। आजलाई यति। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।